तपाईले हिमासतमा भेट्नु भएको भएन सागरलाई त्यही त सागरजीलाई लगभग सेकेन्ड चोटि टिसिआर गर्दाखेरि सँगै हत्गडीमा थियौँ हामी सागरले चाहिँ सही भन्नुभयो हजुरलाई सरी भन्नुभयो बाहिर मसँगै सरी भन्नुभयो मसँगै सरी भन्नुभयो फेरि उहाँ आफ्नो रुममा गइसके पछाडि चाहिँ त्यहाँ पनि विभिन्न किसिमका जाल साथीहरू बुन्नु हुँदैछ उहाँले त्यही कुराहरू प्रमाणित भयो र पछाडि जो सृजना वागले पनि संलग्न भन्ने कुरा चाहिँ मैले परिसरमा मेरो प्रत्यक्ष प्रतिमाजीलाई डोर्याएर लिएर हिँड्नुभएको त्यो कुरो पनि प्रमाणित हो तपाईँले हिरासतमा भेट्नु भएको भएन सागरलाई त्यही त सागरजीलाई लगभग सेकेन्ड चोटि टिसिआर गर्दाखेरि सँगै हत्गडीमा थियौँ हामी सागरले चाहिँ सही भन्नुभयो हजुरलाई सरी भन्नुभयो बाहिर कारण मसँगै सरी भन्नुभयो मसँगै सरी भन्नुभयो फेरि उहाँ आफ्नो रुममा गइसके पछाडि चाहिँ त्यहाँ पनि विभिन्न किसिमका जाल साथीहरू बुन्नु हुँदैछ उहाँले त्यही कुराहरू प्रमाणित भयो र पछाडि जो सृजना वागले पनि संलग्न भएको कुरा चाहिँ मैले परिसरमा मेरो प्रत्यक्ष प्रतिमाजीलाई डोर्याएर लिएर हिँड्नुभयो त्यो कुरो पनि प्रमाणित हो कति मिनट बसेर वेट गर्नुभएको हाम्रो हरिउदास जी त्यहाँ हुनुहुन्छ यस तपाईँहरू सशस्त्र आउनुभएको यहाँ मेन रिजन चाहिँ भेटघाट मात्रै हो त्यसो भए ठिक पनि रिपोर्ट पनि ठिक छ त्यो गर्न सकिन्छ हामी मिडियाबाट त्यही भएर रिपोर्टिङ पनि एउटा गरौँ भनेर पनि हुन्छ ठिक छ म सम्पूर्ण पनि गर्दैछु एकछिन गर्नुहोस् न त है हस् हस् हरिजी हजुर ल नमस्ते अनि तपाईँले रिपोर्ट हेर्नु हो मैले अगाडि जुन मलाई रिपिट गरियो त्यो रिपिट खाइदिनु थाहा छैन अब के भयो कसो भयो मलाई त्यो पनि थाहा छैन मलाई फेरि रिचेक गरियो रिचेक गरिसकेपछि त्यो पोजिटिभ आएको छु मैले थाहा छु पोजिटिभ आएको तपाईँ आफूले हेर्नुभयो छैन आफूले आफ्नो रिपोर्ट हेर्नु पाउनु भएको छैन रिपोर्ट हेरेको छ सिम्पटमहरू कस्तो छ सर मलाई केही छैन कोरोनाको सिम्पटमहरू छैन म हेल्थ इस्यु मलाई चाहिँ त्यस्तो कुनै फिलिङै छैन कि मलाई छाती पनि दुखेको छैन ज्वरो पनि आएको छैन ढुङ्गा पनि लागेको छैन मलाई केही छैन तपाईँको दुईचोटि टेस्ट गर्दा अचानक कोरोना पोजिटिभ भन्ने पछिल्लोचोटि देखा आयो होइन तपाईँ रिपोर्ट चाहिँ तपाईँले हेर्न पाउने अधिकार छ नि त यहाँ बस्दा कस्तो छ के छ ठिक छ यहाँ सबै ठिक छ राम्रो हुन्छ कति दिनसम्म राख्ने भने हजुर कति दिन राख्ने भने एक्ज्याक्टली थाहा छैन आई डोन्ट नो म कति दिनसम्म राख्ने हो त्यो मलाई एक्ज्याक्टली थाहा छैन तर यहाँ मलाई सहज छ सबै राम्रो हुनुहुन्छ सबैजना मलाई कोअपरेट गर्नुभएको छ सम्मान गर्नुभएको छ इज्जत गर्नुभएको छ त्यसमा कुनै प्रब्लम छ इन्टरनेटको पहुँच छैन हजुर इन्टरनेटको पहुँचमा हुनुहुन्न भन्नाले तपाईँ आफूलाई चाहिँ वास्तवमा आफू कोभिड भएको हुनाले ल्याइएको भन्ने छ कि केही गडबडी छ भन्ने आई डोन्ट बिलिभ मलाई त्यो लाग्दैन कि मलाई त्यो लाग्दैन भनेपछि अब यहाँ खानपिन हामीले बुझेसम्म 10 दिन राख्ने भन्ने कुरा रहेछ होइन अब तपाईँको तत्काल धमकी खोल्ने सम्भावना थियो अस्ति होइन तर म गेटमा पुगिसकेको थिएँ अब जस्तो बेलुकी 5 बजेपछि फाइल पेसन हुँदा पनि म उहाँहरू जानुभयो यहाँ मैले सुने अनुसार तपाईँको सँगै लानुपर्थ्यो भन्ने मैले बुझेँ त्यो मलाई थाहा छैन अनि तपाईँको भोलिपल्ट पोजिटिभ भयो भनेपछि म यता चाहिँ सिफ्ट न बेलुका इभिनिङ टाइम अनि तपाईँले चाहिँ आफ्नो रिपोर्ट आफै हेरौँ भन्नुभयो नि त्यो होइन त्यही त्यो प्रावधान छैन कि के मलाई थाहा छैन हामी हेर्छौँ तपाईँको रिपोर्ट के छ यहाँ भनेर छौँ त्यस पछाडि हामी त्यही अनुसार आवाज उठाउनु सर ठिक छ यहाँ सबै राम्रो छ तपाईँले चाहिँ यसो भन्दा पनि हुन्छ नि त मलाई पोजिटिभ कोरोना भएको जस्तो लागेन मेरो फेरि रिटेस्ट गर्नु पऱ्यो होइन फेरि मेरो जचाउनु पऱ्यो नभए मेरो पोजिटिभ भएर पनि निको भइसक्यो के हो भनेर एकचोटि भन्न पाउनु हो नि त अन्त सबै ठिक छ बस्नलाई अलिकति ओपन छ अँ राम्रो छ
Yes,
हामी मिडियाबाट त्यही भएर रिपोर्टिङ पनि एउटा गरौँ भनेर पनि हो अनि तपाईले रिपोर्ट हेर्नु हो मैले अगाडि जुन मलाई रिपिट गरियो त्यो रिपिट खाइदिनु अब के भयो कसो भयो मलाई त्यो पनि थाहा छैन मलाई फेरि रिङ चेक गरियो रिङ चेक गरिसकेपछि त्यो पोजिटिभ आएको छु मैले पोजिटिभ आएको तपाईँ आफूले हेर्नु हो छैन आफूले आफ्नो रिपोर्ट हेर्न पाउनु भएको छैन रिपोर्ट हेरेको छ सिम्पटमहरू कस्तो छ सर मलाई केही छैन कोरोनाको सिम्पटमहरू छैन म हेल्थ इस्यु मलाई चाहिँ त्यस्तो कुनै फिलिङै छैन कि मलाई छाती पनि दुखेको छैन ज्वरो पनि आएको छैन ढुङ्गा पनि लागेको छैन मलाई केही छैन तपाईँको दुईचोटि टेस्ट गर्दा अचानक कोरोना पोजिटिभ भन्ने पछिल्लोचोटि देखा आयो होइन नेक्स्ट टाइम तपाईँ रिपोर्ट चाहिँ रिपोर्ट चाहिँ तपाईँले हेर्न पाउने अधिकार छ नि त यहाँ बस्दा कस्तो छ के छ ठिक छ यहाँ सबै ठिक छ राम्रो हुन्छ कति दिनसम्म राख्ने भने हजुर कति दिन राख्ने भने एक्ज्याक्टली थाहा छैन आई डोन्ट नो म कति दिनसम्म राख्ने हो त्यो मलाई एक्ज्याक्ट थाहा छैन तर यहाँ मलाई सहज छ सबै राम्रो हुनेछ सबैजना मलाई कोअपरेट गर्नुभएको छ सम्मान गर्नुभएको छ इज्जत गर्नुभएको छ इन्टरनेटको पहुँच छैन इन्टरनेटको पहुँचमा हुनुहुन्न भन्नाले तपाईँ आफूलाई चाहिँ वास्तवमा आफू कोभिड भएको हुनाले ल्याइएको भन्ने छ कि केही गडबडी छ भन्ने आई डोन्ट बिलिभ मलाई त्यो त्यो लाग्दैन कि मलाई त्यो लाग्दैन भनेपछि अब यहाँ खानपिन हामीले बुझेसम्म 10 दिन राख्ने भन्ने कुरा रहेछ होइन अब तपाईँको तत्काल धर्म बिग्रिने सम्भावना थियो अस्ति होइन म त म गेटमा पुगिसकेको थिएँ अब जस्तो बेलुकी आज पछि फाइल पेस हुँदा पनि म उहाँहरू जानुभयो यहाँ मैले सुने अनुसार तपाईँको सँगै लानुपर्ने थियो भन्ने मैले बुझेँ त्यो मलाई थाहा छैन अनि तपाईँको भोलिपल्ट पोजिटिभ भयो भनेपछि म यता इभिनिङ टाइम अनि तपाईँले चाहिँ आफ्नो रिपोर्ट आफै हेरौँ भन्नुभयो नि त्यो होइन त्यो प्रावधान छैन कि के मलाई थाहा छैन हामी हेर्छौँ तपाईँको रिपोर्ट के छ यहाँ भनेर छौँ त्यसको सर हामी त्यही अनुसार आवाज उठाउनुपर्छ तपाईँले चाहिँ यसो भन्दा पनि हुन्छ नि त मलाई पोजिटिभ कोरोना भएको जस्तो लागेन मेरो फेरि रिटेस्ट गर्नु पऱ्यो होइन फेरि मेरो जचाउनु पऱ्यो नभा मेरो पोजिटिभ भएर पनि निको भइसक्यो के हो भनेर एकचोटि भन्न पाउनु हो नि त सब ठिक सबै ठिक छ बस्नलाई अलिकति ओपन छ बेसी नजिक होला सर छ उहाँले सबैले माया गर्नुहुन्छ सबै सम्मान गर्नुहुन्छ सबैले राम्रो व्यवहार गर्नु भएको छ बुझ्नु भएको छ मलाई होइन यहाँ अझ सर सर हुन्छ ट्याङ्कर नै हुन्छ सबैजना राम्रो हुन्छ सबै यहाँ अर्को खाना चाहिँ कति टाइम छ खाना बिहान छ तपाईँको बेलुका खाजा पनि छ खानामा पनि कुनै प्रब्लम छ अनि फ्यामिली मेम्बरहरूलाई भेट्न दिइरहेको छ तपाईँलाई भेट्न प्रतिवादी आउनु भएको छ कि छैन प्रतिभा आउनु भएको छैन भेट्न सागरजीको प्ले कार्ड हजुर सागरजीको रिहाईको लागि प्ले कार्ड बोकेर बस्नु भएको छ भन्ने सागरको रिहाईको लागि चाहिँ प्ले कार्ड बोकेर बस्नु भएको छ त्यो सुनिरहेको प्रतिमा हाम्रो प्रतिमा तामाङ चाहिँ सागरको रिहाईको लागि चाहिँ प्ले कार्ड बोकेर बस्नु भएको छ तिजको बेला होइन अब श्रीमानको ठुलो आवश्यकता खड्किन्छ श्रीमतीलाई त्यस्तो केही फिलिङ छैन उहाँ अब विशी भन्ने बेला भयो उहाँलाई चाहिँ किनभनेदेखि जसको कारणले गर्दाखेरि म यहाँसम्म आइपुगेँ होइन आज यो स्टेजमा आइपुगेँ नि त जसको कारणले जसको पछाडि ब्याकग्राउन्डमा पनि अब सागरजीसम्म मर्टज भएको थियो उहाँले मलाई प्रत्यक्ष रूपमा मिडियामा होइन सरी भन्नुभएको थियो त्यो सरीले मलाई जब म खरानी भइसकेँ त्यो सरी कुनै तपाईँले हिरासतमा भेट्नु भएको भएन सागरलाई त्यही त सागरजीलाई लगभग सेकेन्डचोटि पिसिआर गर्दाखेरि सँगै हत्कडीमा थियौँ हामी सागरले चाहिँ सरी भन्नुभयो सरी भन्नुभयो सरी भन्नुभयो बाहिर कारण मसँगै सरी भन्नुभयो मसँगै सरी भन्नुभयो फेरि उहाँ आफ्नो रुममा गइसके पछाडि चाहिँ त्यहाँबाट विभिन्न किसिमका जाल साँचीहरू बुन्नुहुँदो रहेछ उहाँले ती कुराहरू प्रमाणित हो र पछाडि जो सृजना वागले पनि संलग्न भएको कुरा चाहिँ मैले
परिसरमा मेरो प्रत्यक्ष प्रतिमा चाहिँ जिलाई डोर्याएर लिएर हिँड्नुमा त्यो कुरा पनि प्रमाणित हो तपाईँ बाहिर आएपछि चाहिँ अब के गर्नुहुन्छ तपाईँ त अब मान्छेले बर्बाद हुनुभयो ध्वस्त हुनुभयो यस्तो छ भन्ने छ तपाईँ फेरि सम्हालिएर अगाडि बढ्नुहुन्छ कि तपाईँलाई एकदमै ठुलो यो ऊ छ यो टेन्सन केही किसिमको चाहिँ एक्सिडेन्ट केही संयोग भन्न चाहन्छु म त्यस्तो किसिम केही पनि छैन जसरी म विक छैन म जुन ठाउँमा छु त्यही ठाउँमा छु जे छु म त्यही छु जसरी अगाडि बढ्नुपर्ने हो त्यसै गरी अगाडि बढ्छु बढिरहेको जसरी दर्शकले मलाई माया दिनुभएको छ सद्भाव दिनुभएको छ सायद अहिले पनि म हेर्न त पाएको छैन तर इन्फर्मेसन पाएछ दर्शकहरूले इन्ट्रोडक्सन पनि भन्नुभएको छ धेरै सम्झिनु भएको छ भने धेरै दर्शकलाई हरि उदासीको सम्झना माया विश्वास होइन ठिकै छ धेरै दर्शकको माया सद्भाव जस्तो अगाडि थियो त्यस्तै नै व्यवहार चाहिँ गर्नुभएको छ म पनि खास केही म्यासेज आएको छ अनि मलाई भेट्नमा चाहिँ विशेष गरेर कोही आफन्तहरू आउनुभएको छ र रेगुलर रूपमा मेरो मिसेस सविता भट्टराई चाहिँ उहाँ आउनुभएको छ मर्निङ टाइममा उहाँ आउनुहुन्छ एक टाइम आउनुभएको छ ल तपाईँको स्वास्थ्य लाभको शीघ्र स्वास्थ्य लाभको कामना तपाईँ राम्रोसँग बस्नुहोला तपाईँको रिपोर्ट हामी हेर्छौँ है त ओके थ्याङ्क यू सो मच सबैलाई मिस गर्न चाहन्छु मेरा दर्शकहरू तपाईँलाई केही समस्या छ भने नि सेयर गर्नुहोस् हामी बाहिरबाट मानवीय ढङ्गले तपाईँलाई हेल्प गर्छौँ छैन ठिकै छ ओके ल अब तपाईँको तपाईँको टाइम पनि अब धेरै भित्र बस्ने छैन होइन हजुर अब केही दिनमा निस्किनुहुन्छ होइन त्यस पछाडि हामी बाहिरै जमघट गराउँला फेरि ठिकै छ केही प्रक्रिया हो प्रक्रिया पुरा गर्नुपर्छ हजुर रुल्सलाई पनि कानुनभन्दा माथि हामी छैनौँ कानुनभन्दा माथि अब यहाँबाट निस्किएपछि संविधानभन्दा माथि हामी प्रक्रिया पालना गर्नुपर्ने हुन्छ इट्स रोक चुकै एउटा रुल्स पालना गरिरहेको छ भने त्यसमा केही प्रब्लम छैन हस् हस् सर हस् अब रिपोर्टिङ तपाईँको रिपोर्टिङ छ नि रिपोर्ट पिसिआर टेस्ट रिपोर्ट हामी अब हेर्नेछौँ सर प्लिज अनि त्यो अनुसार हामी अगाडि बढ्नेछौँ सर प्रक्रिया हस् तपाईँले पिसिआर फेरि अर्को बेर गर्नु पऱ्यो भने आवाज उठाउनु पऱ्यो छिटो हुन्छ हजुर हजुर हुनुहुन्छ अब के गर्नु हस् हस् थ्याङ्क यू सर